कंग्रेसमा अब कोषाध्यक्ष बाहेक सबै पदाधिकारी निर्वाचित हुनुपर्ने केन्द्रीय समिति एक सय एकसठी सदस्यीय बनाइने अध्यक्षदय ओली र दहालका लागि नेकपा स्थायी समिति बैठकमा केही राहत संघीय संसदका सांसद र पदाधिकारीले स्वकीय सचिव र सचिवालयका कर्मचारीको तलब भत्ता आफै बुझ्ने गरेको पाइयो सभा अध्यक्ष र प्रतिनिधि सभाका सभामुखको खातामा मासिक झण्डै दुई लाख रुपियाँ निकासा इटालियन ठेकेदार कम्पनी सीएमसी कुनै शर्तमा काम गर्न तयार नभएपछि मेलम्ची खानेपानी आयोजना अनिश्चित सरकारबाट पञ्चानब्बे प्रतिशत रकम बुझेको सीएमसीले एक अर्ब बढी भुक्तानी गर्न <गण> बाँकी चीनमाथि अन्तर्राष्ट्रिय समुदायबाट हुने कुनै पनि हस्तक्षेप सह्य नहुने राष्ट्रपति सीको चेतावनी र इपिएल क्रिकेटको एलिमिनेटर खेलमा आज भैरवार र चितवन भेट्दै विजेताले दोस्रो क्वालिफायरमा काठमाडौँसँग प्रतिस्पर्धा गर्ने नमस्कार कान्तिपुर डायरीबाट साथी प्रकाश अनि तेजेन्द्रको समाचार अब विस्तारमा कंग्रेसमा पार्टी पदाधिकारीको संख्या र निर्वाचन पद्धतिबारे लामो समयदेखिको विवाद हिजो टुङ्गो लागेको छ सिंहदरबार स्थित संसदीय दलको कार्यालयमा संस्थापन र इतर पक्ष बीच पदाधिकारी संख्या आठ र कोषाध्यक्ष बाहेक सबै पदाधिकारी महाधिवेशनबाट निर्वाचन गर्ने सहमति जुटेको हो संस्थापन पक्षले उपसभापति महामन्त्री कोषाध्यक्षमा एक एक मनोनयन हुनुपर्ने र वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षले सबै पदाधिकारी निर्वाचित गर्नुपर्ने अडान राख्दै आएका थिए पक्षले अछाड्दा महासमिति बैठकको चारिदा बिद्धा समेत विधान मस्यौदाले प्रवेश पाएको थिएन मस्यौदा ल्याउन ढिलाइ भएको भन्दै हिजो जिल्ला सभापतिहरूले बैठक अवरुद्ध गरेपछि नेताहरू दबावमा परेका थिए सहमति अनुसार सभापति उपसभापति दुई महामन्त्री दुई सह महामन्त्री दुई र कोषाध्यक्ष निर्वाचित सदस्य संख्याले अनुमोदन गर्ने व्यवस्था राखिएको छ यसअघि उपसभापति एक महामन्त्री सहमहामन्त्री सभापतिबाट मनोनयन हुने र कोषाध्यक्ष महाधिवेशनबाट निर्वाचित हुने व्यवस्था थियो केन्द्रीय कार्यसमितिमा निर्वाचित कुल संख्याको बीस प्रतिशत सदस्य सभापतिबाट मनोनित हुने व्यवस्था राखिएको छ पार्टीभित्रका मधेसी आदिवासी जनजाति दलित मुस्लिम समुदायको प्रतिनिधित्व गर्ने नेताहरूको दवाबका का कारण समावेशी कोटा बढ़ाउन दवाब परेपछि केन्द्रीय कार्यसमितिको संख्या पनि बढ़ाइएको हो एक महिला सहित तीन तीनजना निर्वाचित हुने नयाँ प्रावधान छ उपसभापति विमलेन्द्र निधिका अनुसार आज खाना समयपछि केन्द्रीय कार्यसमितिको बैठक बसेर विधान पारित हुनेछ त्यसपछि प्रेसबाट छपाएर आउँदा समय लाग्ने भएकाले बिहीबार मात्र महासमितिमा विधान प्रस्तुत हुने सम्भावना रहेको छ विधान मस्यौदा पेश नभएको आक्रोशमा जिल्ला सभापतिहरूले हिजो अपरा तीन बजेसम्म बैठक अवरुद्ध बनाएका थिए सभापति शेरबहादुर देवालले बैठक सुरु गर्न सात जिल्ला सभापतिहरूले मस्यौदा प्रस्तुत नभएसम्म बैठक चल्न नदिने भन्दै होला गरेका थिए बीच

विस्तृत छलफल भने हुन नपाएको बैठकमा सहभागी एक नेताले बताए उनले भने महाधिवेशनको कार्यतालिकामा सहमति नहुने हो भने महासमिति बैठकमा छुट्टै प्रस्ताव आउँछ देउवा समयमै महाधिवेशन गराउने पक्षमा छैनन् उनको चार वर्ष कार्यकाल छयत्तर चैतमा सकिँदैछ नेकपाको जारी स्थायी समिति बैठकमा चर्को आलोचना खेपिरहेका अध्यक्ष केपी ओली र पुष्पकमल दाहालका लागि हिजोको बैठक केही अनुकूल बनेको छ स्थायी समितिका केही सदस्यले दुवै नेताले गरेका इतिहासका का कामको समेत मूल्याङ्कन गर्नुपर्ने भन्दै बचाउ गरेका छन् शङ्कर पोखरेल पृथ्वी सुब्बा गुरुङ केशव बडा लगायतका नेताहरूले चर्को आलोचनाले मात्र कहीँ नपुगिने भन्दै अहिलेसम्म गरेका का कामको नजरअन्दाज नगर्न आग्रह गर्नुभयो ओली र दाहालले शान्ति प्रक्रियादेखि संविधान निर्माण र कम्युनिष्ट पार्टीको दुई तिहाईको सरकार बनाउने लगायतमा भूमिका खेलेको भन्दै उहाँहरूले ती सबै कुरा बिर्सेर क्षणिक विश्लेषण गर्न नहुने धारणा राख्नु भएको थियो प्रदेश पाँचका मुख्यमन्त्री समेत रहेका नेता शङ्कर पोखरेलले मुख्य नेताहरूको भूमिकाको कदर गर्न स्थायी समिति सदस्यहरूलाई आग्रह गर्नुभएको थियो भन्दा पार्टी काम आफ्ना लागि महत्त्वपूर्ण भएको उहाँको धारणा थियो प्रदेशमा चुनाव लड्न जाने बेलामा नै पार्टी कामको समेत जिम्मेवारी दिने कुरा भएको र त्यही अनुसार आफूले पार्टी काम गर्न चाहेको पोखरेलको भनाइ थियो गण्डकी प्रदेशका मुख्यमन्त्री समेत रहेका पृथ्वी सुब्बा गुरुङले पनि नेताहरूको भूमिका ऐतिहासिक रहेको उल्लेख गर्नुभएको छ पार्टी एकता गर्ने सम्मको भूमिका निर्वाह निर्वाह ओली र दाहालले गरेकाले काम गर्दा केही कमजोरी भए त्यसलाई सुधारेर जान सकिने आलोचनाले मात्र कहीँ नपुर्याउने उहाँको धारणा थियो अर्का नेता केशव बडालले नेतृत्वले केही गरेर गरेन भनेर निराशाको खेती नगर्न आग्रह समेत गर्नुभएको थियो स्थायी इस समिति सदस्य टोप बहादुर राईमाझले पार्टीभित्रका कमी कमजोरी आत्मसात गर्दै अघि बढ्नुपर्ने बताउनुभयो नेताहरू सोमनाथ प्यासी सत्यनारायण मण्डलले पनि सरकार र पार्टी नेतृत्वप्रति आलोचना गर्नु भएन बैठकमा स्थायी समिति सदस्य योगेश भट्टराईले भने ओली र दाहालको कार्यशैलीको तीव्र आलोचना गर्नुभएको थियो भट्टराईले अध्यक्षको प्रतिवेदन कम्युनिस्ट पार्टीका नेताले ल्याउने स्तरको नरहेको भन्दै त्यसलाई पुनर्लेखन गर्न माग गर्नुभएको थियो स्थायी समिति बैठकमा नेता भीम रावलले सरकारका कामको आलोचना गर्दै हालै भएको विवादास्पद एसिया पेसिफिक सम्मेलन र युनिभर्सल पिस फेडरेसनका गतिविधि छानबिन गर्न माग गर्नुभएको थियो गत महिना भएको सम्मेलनमा सरकारको संलग्नता कम्युनिस्ट पार्टीको सिद्धान्त राज्य र कूटनीतिक मर्यादा विपरीत भएको रावलको ठहर छ त्यसैले सम्मेलनको संलग्नताप्रति माफी माग्दै आगामी दिनमा यस्तो गल्ती नगर्ने प्रतिबद्धता जनाउन उहाँले नेतृत्वलाई माग गर्नुभएको थियो संघीय संसदका पदाधिकारी र सांसदले आफ्ना स्वकीय सचिव तथा सचिवालयका कर्मचारीको तलब भत्ता आफैले बुझ्ने गरेको पाइएको छ ऐनको व्यवस्था विपरीत कर्मचारीको तलब भत्ता सबैभन्दा बढी बुझ्नेमा सभामुख कृष्ण बहादुर महरा र राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हानुहुन्छ संघीय संसद सचिवालयले कर्मचारीको तलब भत्ता बापत महरा र तिमल सिन्हाको खातामा मासिक एक लाख सन्तानब्बे हजार पाँच सय दस रुपियाँका दरले जनही जम्मा गर्ने गरेको छ सचिवालयले पदाधिकारीका निजी सचिवालयका कर्मचारी र सांसदको स्वकीय सचिवको तलब भत्ता बापत मासिक एक करोड सत्र लाखालिस हजार दुई सय उना भुक्तानी गरिरहेको छ यो रकम संघीय संसदमा बहाल रहेका तीन सय बत्तीस सांसदलाई दिने पारिश्रमिक भन्दा चौवन्न लाख पच्चिस हजार बढी हो सचिवालयका अनुसार पदाधिकारी र सांसदको पारिश्रमिकमा मासिक एक करोड एकात्तर लाख एकातर हजार दुई सय पञ्चानब्बे रुपियाँ खर्च हुने गर्दछ पदाधिकारी र सांसदका केही स्वकीय सचिवले पूरा पारिश्रमिक नपाएको गुनासो गरेपछि मङ्गसिर उन्नाइसमा संसदको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बैठकमा छलफल समेत भएको थियो समितिको सदस्य वृन्द पाण्डेले पदाधिकारी र सांसदका स्वकीय सचिवको तलब भत्ता सम्बन्धित व्यक्तिकै बैंक खातामा पठाउने व्यवस्था गर्नुपर्ने माग गर्नुभयो उहाँले बैठकमा भन्नुभयो हाम्रा स्वकीय सचिवहरूलाई पनि सरकारले सुरु गरेको सामाजिक सुरक्षा कोषबाट लाभान्वित गराउन उनीहरूले पाउने तलब भत्ता हाम्रो खातामा होइन उनीहरूकै खातामा पठाउने व्यवस्था गर्न जरुरी छ अबको लिएर मनलाग्दी गर्न पाउने हो कि होइन सचिवालयसँग पनि छलफल गरौं स्वकीय सचिवको तलब सम्बन्धित व्यक्तिकै खातामा पठाउनु पर्ने प्रस्तावलाई समितिका सबै सदस्यले विरोध गरेका थिए स्वकीय सचिवको भत्ता आफ्नै खातामा हाल्नुपर्छ सा भन्ने सांसदकै बैठकमा बहुमत रहेको थियो राष्ट्रपति विद्यादेवी भण्डारीले संघीय संसदको तेस्रो अधिवेशन आह्वान गर्नु भएको छ पौष एघार गते अपरा चार बजेका लागि अधिवेशन बोलाउनु भएको हो राष्ट्रपति कार्यालयको अधिवेशन आह्वान सम्बन्धी पत्र हिजो संसद सचिवालयमा दर्ता भएको छ सचिवालयले संसद बैठक तयारी सुरु गरिसकेको छ संसदले संविधानसँग बाजिएका तीन सय उनासऐ ऐन मध्ये एक सय चौरातरवटा फागुन विश्व भित्र परिमार्जन गरिसक्नु पर्ने हुन्छ एक सय चौरात्तर मध्ये पनि छत्तीसवटा नयाँ कानून बनाउनु पर्ने कानून मन्त्रालयले जनाएको सरकारले तत्काल नयाँ विधेयक उपलब्ध नगराए पनि अधिवेशन बिजनेस विहीन हुने छैन गत दोस्रो अधिवेशनमा टुङ्ग्याउन बाँकी आठ विधेयक संसदमा रहेका छन् अब बाँकी प्रसङ्ग खानेपानी मन्त्रालय र मेलम्ची विकास समितिले सोमबार र मंगलबार दुई दिन प्रयास गर्दा पनि इटालियन ठेकेदार कम्पनी सिएमसी काम गर्न तयार नभएपछि मेलम्ची खानेपानी आयोजना अनिश्चित भएको छ सुरुङको फाइनल फाए, फिनिसिङ सहितका मुख्य काम रोकिँदा छ्यालिस दिनभित्र काठमाडौँमा पानी ल्याउने कार्यतालिका प्रभावित बनेको छ आयोजनाका पदाधिकारीलाई जानकारी नदिई गत सोमबार नेपाल छाड्न लागेका सिएमसीका प्रमुख म्यानेजर क्रिस्टियानो ग्रेचोस सहितका आठ अधिकारीलाई प्रहरीले रोकेको थियो मन्त्रालय र समितिले दुई दिनसम्म सिएमसी सम्झौता बमोजिम बाँकी काम पूरा गर्न आग्रह गरेका थिए नेपाली पक्षले मुख भूकम्प र नाकाबन्दीका कारण घाटा लागेको पैंतिस करोड़ रुपियाँ समेत तत्काल उपलब्ध गराउने आश्वासन दिएका थिए तर सीएमसी अधिकारीले ठेक्का तोडेको पत्र बुझाउँदै काम गर्न अस्वीकार गरेको मन्त्रालयका एक अधिकारीले बताएका छन् उनका अनुसार सीएमसी अधिकारीले कम्पनी आर्थिक रूपमा टाँटपल्टेकाले बाँकी काम अघि बढाउन नसकिने अडान राखेका थिए सिएमसीले पन्चानब्बे प्रतिशत रकम बुझिसकेको छ ग्रेचोल लगायतले सिफारिश गरिएको पैंतिस करोड़ र आयोजनाबाट बाँकी पाउन बाँकी रकम समेत काम सक्न पर्याप्त नहुने र आफ्नो कम्पनीले थप रकम दिन ठेक्का तोड्न बाध्य गरेका छन् सीएमसीले प्राविधिक र कामदारको तलब भत्ता र कोष बापतको एक अर्ब भन्दा बढी भुक्तानी गर्न बाँकी छ मन्त्रालय र समितिले भने सिएमसीको पत्र स्वीकारेका छैनन् मन्त्रालयका सहसचिव एवं प्रवक्ता शङ्कर प्रसाद सुवेदीले भन्नुभयो हामीले सीएमसी को ठेक्का तोड्ने पत्र स्वीकारेका छैनौ बाँकी काम सम्पन्न गर्न भनिरहेका छौ उसले काम गरेर गरेन भने पूर्व निर्धारित समयमै कसरी सम्पन्न गर्न सकिन्छ भनेर अरू विकल्पमा समेत छलफल गरिरहेका छौ यसैबीच पाँच वर्ष अघि मेलम्ची खानेपानी आयोजनाको ठेक्का पाएको इटालियन कम्पनी सीएमसी टाँट पल्टिएपछि अरू दुई आयोजना पनि प्रभावित हुने भएका छन् सीएमसीले मेलम्ची बाहेक नेपालमा निर्माणाधीन दुई जलविद्युत आयोजनाको ठेक्का पनि पाएको छ इटालियन कम्पनी टाँट पल्टिँदा नेपालमा बन्न लागेका दुई जलविद्युत आयोजना पनि प्रभावित हुने हुन। सिएमसीले एक सय चालिस मेगावाटको तनहु जलविद्युत आयोजनाको हेडवर्स संरचनाको निर्माणको जिम्मा पाएको थियो आयोजनाले असोज पन्ध्र गते सिएमसीसँग कामका लागि सम्झौता गरेको थियो सिएमसीसँग बिस अर्ब चौसठी करोड बाहन्न लाख रुपैयाँमा सम्झौता भएको आयोजनाले जनाएको छ प्रदेश सरकार प्रभावकारी बनाउन गठित कार्यदलले उनातिसवटा विषय पहिचान गरेको छ हिजोको अन्तर्प्रदेश परिषद बैठकमा प्रधानमन्त्रीलाई समाधानको सुझाव सहित प्रतिवेदन बुझाइएको छ मंगसिर तेइस र चौबिसको पहिलो बैठकले गृहमन्त्री रामबहादुर थापाको नेतृत्वमा संघ तथा प्रदेश सरकारको संयुक्त कार्यदल बनाएको थियो सामान्य प्रशासन मन्त्री लालबाबु पण्डित अर्थमन्त्री युवराज खतिवडा प्रदेश दुईका मुख्यमन्त्री लालबाबु राउत तथा प्रदेश पाँचका मुख्यमन्त्री शङ्कर पोखरेल सदस्य हुनुहुन्थ्यो मुख्यमन्त्री राउतले हिजोको बैठकमा प्रदेश सरकार सञ्चालन नदेखिएका चुनौती पहिचान गरी प्रधानमन्त्रीलाई बुझाइएको र तीमाथि छलफल चलाइएको जानकारी दिनुभयो उहाँले भन्नुभयो सङ्घ सरकारले बनाइदिनुपर्ने कानुन कर्मचारी समायोजन विकास योजनाको हस्तान्तरण सङ्गठन संरचना लगायत उठिरहेको विषयमा छलफल भएको थियो प्रदेश सरकारको प्राथमिकताका लागि ती विषय प्राथमिकतामा राखेर रा काम गर्न प्रदेश सरकारको प्रभावकारिताका लागि ती विषय प्राथमिकतामा राखेर काम गर्न सुझाव दिएका छौँ बैठकमा सातै मुख्यमन्त्री सङ्घीय सरकारका विभागीय मन्त्री तथा सचिवहरूको सहभागिता थियो कार्यदलले कार्यदलले बुझाएका का उन्तिस बुदामा संविधानमा तोकिएका साझा तथा एकल अधिकार प्रदेशले प्रयोग गर्ने वातावरण पर्ने विषयलाई जोड दिएको छ जनकपुर स्थित जानकी मेडिकल कलेजले चिकित्सा शास्त्र अध्ययन संस्थान आइओएमलाई ढाँटेर चौतिस भारतीय विद्यार्थीलाई एमबीबीएसमा भर्ना गरेको खुलेको छ पहिलो वर्षको परीक्षाका लागि आइओएममा फर्म पुगेपछि ती भारतीय विद्यार्थी, भारती विद्यार्थी प्रवेश परीक्षामै सामेल नभएको पाइएको हो एमबीबीएस अध्ययनका लागि नेपाल आउने विदेशी विद्यार्थी र विदेश जाने नेपाली विद्यार्थीले आइओएमको प्रवेश परीक्षा उत्तीर्ण गर्नै पर्ने प्रावधान छ तर ती चौतिस विद्यार्थीले प्रवेश परीक्षा दिएका छैनन् कलेजले प्रक्रिया मिचेर उनीहरूलाई भर्ना लिएकोमा आइएमले पौष पाँच देखि हुने एमबीबीएसको पहिलो वर्षको परीक्षाबाट वञ्चित गरेको छ यसैबीच जानकी मेडिकल कलेजका सञ्चालकले प्रवेश परीक्षा बिना विद्यार्थी भर्ना गरिपाऊ भनी दिएको निवेदन उच्च अदालत पाटनले खारेज गरे पनि त्यही बेहोराको रिट सर्वोच्चमा दर्ता भएको छ भर्ना पाऊ भनेर जानकीका विद्यार्थीका नाममा फेरि रिट भएको सर्वोच्चले जनाएको छ राष्ट्रिय पूर्णिमा प्राधिकरण लगायत अन्य अस्थायी प्रकृतिका आयोजना परियोजनाहरूमा रहेका विभिन्न सेवा समुदायका समूहका पदलाई सङ्घको दरबन्दीमा समायोजन गरिने भएको छ कर्मचारी समायोजन सम्बन्धी अध्यादेशको दफा सत्रमा भएको व्यवस्था अनुसार गठन भएको निर्देशन तथा समन्वय समितिको पहिलो बैठकले यो निर्णय गरेको हो निर्णयमा भनिएको छ समायोजन टुङ्गो लगाउन नसकेका कर्मचारीलाई लोकसेवा आयोग वा बडुवा समितिको सिफारिसको योग्यता क्रमलाई आधार मानिनेछ कृतिपुरका सामुदायिक विद्यालयमा नगरपालिकाले दल निकट कार्यकर्तालाई व्यवस्थापन समितिको अध्यक्षमा नियुक्त गरेको भन्दै आक्रोश बढेको छ नगरभित्रका सामुदायिक विद्यालयमा व्यवस्थापन समितिका अध्यक्षका रूपमा उपयुक्त हुने तीनजनाको नाम सिफारिस गर्न नगरपालिकाको शिक्षा शाखाले आह्वान गरेको थियो सो अनुरूप विद्यालयले पठाएका तीनैजना नभई चौथो व्यक्तिलाई नियुक्त गर्न लागि भन्दै प्राध्याध्यापक र स्थानीयले आपत्ति जनाएका हुन् अब केही समाचार छोटकरीमा नेपाल आयल निगमले गैरातीबाट लागू हुने गरी पेट्रोलियम पदार्थको मूल्य घटाउने निर्णय गरेको छ आयल निगमको सञ्चालक समिति बैठकले पेट्रोल डिजेल र मट्टितेलमा प्रति लिटर दुई दुई रुपियाँ घटाउने निर्णय गरेको हो अब प्रति लिटर पेट्रोल एक सय दस प्रति लिटर डिजेल तथा मट्टित सन्तानब्बे रुपियाँमा खरिद गर्न सकिनेछ निर्मला पन्तको बलात्कारपछि हत्या घटनाको अनुसन्धानका क्रममा प्रमाण नष्ट गरेको र निर्दोषलाई यातना दिएको आरोपमा परेको जाहेरी जिल्ला प्रहरी कार्यालयमा दर्ता भएको छ प्रहरीमा सोमबार पेश भएको जाहेरी हिजो लसी गिरीको हिजो बिहान त्रियानब्बे वर्षको उमेरमा रोजगारीको प्रलोभन देखाएर कुवेत लगायत विभिन्न खाडी मुलुक पुर्याइदिने भन्दै दक्षिण भारतीय सहर बेङ्गलोरमा एक महिनादेखि अलपत्र छाडिएका पैतिस नेपाली महिलाको स्थानीय प्रहरीले उद्धार गरेको छ उनीहरूलाई बेङ्गलोरको सुधा गेस्ट हाउसबाट भारतीय प्रहरीको क्राइम वाचले दस डिसेम्बरमा उद्धार गरेको हो संरचना पुनर्निर्माण सुरु भएको छ भूकम्प सुन तस्करी सम्बन्धी प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा थन्किरहेका बेला त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा फेरि आधा केजी भन्दा धेरै सुन बरामद भएको छ विमानस्थल प्रहरीले हिजो कतार एयरवेजको फ्लाइट नम्बर क्युआर सिक्स फोर एट मार्फत दुहाबाट आएका अमित घिसिङको साथबाट पाँच सय चौध ग्राम सुन बरामद गरेको हो एक दशक अघिदेखि निर्माण सुरु भएको दार्चुला तिङ्कर सडकले अझै ब्यास गाउँपालिका छुन सकेको छैन दस वर्षमा एक सय तिस किलोमिटरको तिङ्कर नाकासम्म पुर्याउने लक्ष्य लिएर आर्थिक वर्ष पैंसठी छैसठीमा निर्माण सुरु गरिएको सडक शून्य बिन्दुबाट तेत्तिस किलोमिटरमा पर्ने ब्यासका गाउँपालिकासम्म पनि पुग्न नसकेको हो डोटीको आधा भूभागका बासिन्दा लाभान्वित हुने भोगोटान सड़क सरकारी व्यवस्थाले अझै अलपत्र अवस्थामा छ पशुपतिको तत्व विभागले पशुपति क्षेत्र विकास कोषलाई निर्देशन दिएको छ कोषलाई पत्र लेख्दै विभागमा छलफलका लागि बोलाएको छ नराख्न पछाएको यो दोस्रो हो महिना पहिला कोषले राखेपछि विभागको अनुमति बिना कुनै पनि संरचना नबनाउन पत्र पठाएको थियो ठेकेदारले सम्झौता अनुसार काम गरेको भए सुर्खेतको काक्रे बिहारमा डेढ वर्ष अघि नै मन्दिर बनिसक्ने थियो आकारी योजना अनुसार काम नहुँदा काक्रे बिहारमा बन्न लागेको शिखर शैलीको मन्दिर अहिले अलपत्र छ कान्तिपुर डायरीमा पुन ब्रेकको का पालो कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग बैङ्क तथा वित्तीय संस्थालाई ब्याज दरको अस्वस्थ प्रश्न प्रतिस्पर्धामा नलाग्न केन्द्रीय बैंकले निर्देशन दिएको छ हिजो आकस्मिक रूपमा बैंक सञ्चालकलाई बालवाटा डाकेर राष्ट्र बैंकले ब्याजदर बढाबडको बड़ लडाई नगर्न निर्देशन दिएको हो केही दिन अघि दुई तीनवटा बैङ्कले व्यक्तिगत मुद्दती निक्षेपको ब्याजदर तेह्र प्रतिशत प्रकाशित गरेका थिए अहिले निजी वाणिज्य बैङ्कहरू मध्ये मा ठूला मानिएका नेवेल र हिमालयन बैङ्कले पनि ब्याजदर तेह्र प्रतिशत पुर्याएपछि राष्ट्र बैङ्कले नैतिक दबाव मार्फत यस्तो निर्देशन दिएको हो आयात रोक्न सक्ने सम्भावित सामग्रीहरूको पहिचान र व्यापार घाटा कम गर्ने उपाय खोज्न सरकारले अध्ययन समिति बनाएको छ राजस्व सचिव लाल शङ्कर घिमिरेको संयोजकत्वमा गठित समितिले एकसातामा त्यस्ता सामग्रीहरूको पहिचान गरी सरकारलाई सिफारिस गर्ने जनाइएको छ अर्थमन्त्रीका सल्लाहकार रामशरण खरेलले भन्नुभयो व्यापार घाटाको अध्ययन गर्न मन्त्री स्तरीय निर्णयबाट समिति गठन भएको हो स्वदेशी उत्पादनको संरक्षण र निरुत्साहित गर्नुपर्ने आयात सामग्रीहरूबारे समितिले अध्ययन गर्नेछ केही सातायाता नेपालमा विभिन्न देशहरूबाट आयात हुने सामग्री रोक्ने चर्चा पनि अमेरिकी डलर महँगो आयातमा अचाक्ली वृद्धि र निर्यात वृद्धि सुस्त भएपछि सरकारले अनावश्यक सामग्रीहरूको पहिचान गरी आयात बन्द गर्ने तयारीको चर्चा चलेको हो अब अन्तर्राष्ट्रिय प्रसङ्ग राष्ट्रपति श्री जिनफिङले चीनमाथि अन्तर्राष्ट्रिय समुदायबाट हुने कुनै पनि हस्तक्षेप सह्य नहुने चेतावनी दिनुभएको छ चिनी कम्युनिष्ट पार्टीले अवलम्बन गरेको ऐतिहासिक सुधार एवं खुल्ला नीतिको चालिसौँ वर्षगाठका अवसरमा बेजिङमा आयोजित कार्यक्रममा बोल्दै राष्ट्रपति श्रीले चीन एकदलीय राजनैतिक प्रणालीबाट विचलित नहुने तथा अन्य मुलुकबाट आदेश लिएर काम नगर्ने बताउनु भयो अमेरिकाप्रति सङ्केत गर्दै सीले भन्नुभयो चीन कुनै पनि मुलुकका लागि चुनौती होइन तर यसले कुन, कुना यसलाई कुनामा थन्क्याउँछु भन्नु ठुलो मूर्खता हुनेछ अब खेल प्रसङ्ग राजधानीमा जारी तेस्रो संस्करणका वेस्ट वे प्रिमियर लिगको एलिमिनेटर खेलमा आज भैरवा ग्लाडिएटर्स र चितवन टाइगर्स बीच प्रतिस्पर्धा हुँदैछ छ अङ्कमा तालिकाको तेस्रो स्थानमा रहँदै भैरवाले प्ले अफमा स्थान बनाएको थियो भने विराटनगरसँग समान अङ्क भए पनि रनलिटले अघि रहँदै चितवनले प्लेअफमा स्थान पक्का गरेको थियो दुई टोली बीचको प्रतिस्पर्धा काठमाडौँको खेर्तिपुर स्थित त्रिभी क्रिकेट मैदानमा दिउँसो एक बजे सुरु हुनेछ आजको विजेताले दोस्रो क्वालिफायरमा काठमाडौँ किङ्स इलेभेनको सामना गर्नेछ हिजो सा। भएको पहिलो क्वालिफायरमा ललितपुर प्याट्रियसँग पराजित भएपछि काठमाडौँ दोस्रो क्वालिफायर, क्वालिफायर खेल्न लागेको हो इपिएलको विजेताले पच्चिस लाख तथा उपविजेताले दस लाख रुपियाँ हात पार्नेछन् अब मौसम सम्बन्धी जानकारी काठमाडौँ उपत्यका सहित मुलुकभरको मौसम आंशिक बदली हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ पहाडी क्षेत्रमा दिउँसो आंशिक बदली हुने महाशाखाको अनुमान छ केही बेर अघि सात डिग्री सेल्सियस से मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज उन्नाइस डिग्री सेल्सियससम्म से पुग्नेछ उपत्यकामा सूर्योदय बिहान छ बजेर उनापचास मिनटमा भयो भने सूर्यास्त भरे साँझ पाँच बजेर बाह्र मिनटमा हुनेछ